हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10को कम्पलसरी म्याथमेटिक्स पढिरहेको छौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो अर्थमेटिक भन्ने पोर्सनको कम्पाउन्ड डिप्रिसिएसन एन्ड के थियो अर्को पपुलेसन ग्रोथ हो है। पपुलेसन ग्रोथ चाहिँ पढाइरहेको थिएँ र पपुलेसन ग्रोथमा पनि मैले तपाईँहरूलाई यो टपिकमा यो च्याप्टरमा पनि दुईवटा टपिकमा डिभाइड गरेको थियो च्याप्टरलाई, एउटा कम्पाउन्ड डिप्रिसिएसन र अर्को पपुलेसन ग्रोथ। मैले चाहिँ पपुलेसन ग्रोथ चाहिँ अहिले पढाइरहेको छु, त्यो अर्कोवाला पोर्सन सकिसकेको छ है। र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सर्ट क्वेसन एन्सरहरू लगभग सबै सकाइसक्यौँ। आजको सेसनमा चाहिँ हामी लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्नेछौँ है त। ल, लङ क्वेसन एन्सर चाहिँ अब अहिले एसीमा त खासै सोधेको पाइँदैन के अरे। पहिला त्यो एक जमानामा एसएलसी भन्ने हुन्थ्यो के, त्यतिखेर चाहिँ कहिलेकाहीँ आउँथ्यो हो। त्यही क्वेसनहरू चाहिँ त्यही पनि सल्भ गर्दैमा त के हुन्छ र, सल्भ गरौँ है। कन्सेप्टहरू पाइन्छ नि त लङ क्वेसन एन्सरहरू सल्भ गऱ्यो भने। अहिले चाहिँ ल त्यही सल्भ गरौँ। के भनेको छ म क्वेसन एकचोटि हेर्छु। यहाँनिर छ लङ क्वेसन एन्सर है। यो चाहिँ एलक्यू के भनिरहेको छ भन्दाखेरि द पपुलेसन अफ ए भिलेज इन्क्रिजेज एभ्री इयर बाई 5% भनेर भन्छ। एट द एन्ड अफ 2 years the population of the total population है, total population of the village was यति भनेको छ 10,000। अब के भन्छ, इफ 25 were migrated to other places, what was the population of a village in the beginning। ल यस्तो भनेर भन्छ। अब एकचोटि कुरा बुझौँ त के भनिरहेको छ। द पपुलेसन अफ अ भिलेज इन्क्रिजेज एभ्री इयर बाई 5%। 5%ले चाहिँ बढ्ने रहेछ। एट द एन्ड अफ 2 years 2 वर्षको अन्त्यमा द टोटल पपुलेसन अफ द भिलेज वाज 80 है, 80 रहेछ। अनि इफ यति 1025जना चाहिँ माइग्रेटेड टु अदर प्लेसेस भनेको यो गाउँबाट 1025जना चाहिँ बाहिर गए। अनि वेयर माइग्रेटेड टु अदर प्लेसेस वाट वाज द पपुलेसन अफ द भिलेज बिगिनिङ भनेर भनेको छ। मानिलिउँ पहिला यसको चाहिँ पपुलेसन पी थियो अरे, पी थियो। 5% वृद्धि दर छ हामीसँग, जनसङ्ख्या वृद्धि दर भनेको के अरे त्यही के पपुलेसन ग्रोथको रेट होइन, ग्रोथ रेट। अनि त्यस पछाडि 2 वर्षमा चाहिँ यो पीमा चाहिँ के भएछ त, चेन्ज भएर 10,000 पुगेको छ। 10,000मा फेरि के पनि रहेछ त भन्दाखेरि 10,000 त पुग्यो बढेर, तर त्यहाँबाट 1025जना चाहिँ घटेका पनि रहेछन्। कसरी? बाहिरतिर गएर, अरू ठाउँमा गएर। भने पछाडि हामीले के गर्नु पर्यो त, ल अब हामीले हेरौँ है के हुने रहेछ यहाँनिर। ल हेर्नुहोस्, पहिला सुरुमा गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुराहरूको लागि पहिलो कुरा त हाम्रो पपुलेसन, फाइनल पपुलेसन भनौँ न। फाइनल पपुलेसन पिएफ भने यो भनेको के हुने भयो भन्दाखेरि हेर्नुहोस् है, 10,000जना छन्, त्यहाँ छ नै भनेकै छ उसले। र के भनेको छ, यो ठाउँबाट 1025जना त बाहिर पनि गएको छ नि त, बाहिर पनि गएको छ। गएको भने पछाडि यही ठाउँबाट गएको हो नि त, भनेपछि तिनीहरू यसैमा काउन्ट हुनु पऱ्यो नि त खासमा। भने पछाडि यहाँ जोडिन्छ है त, 1025 है, यो भयो। अब
यो भनेको फाइनल भयो। अनि हामीलाई रेट पनि दिएको छ। रेट कति दिएको छ? रेट आर भनेको चाहिँ कति दिएको छ? 5%। कति वर्षमा? टाइम कतिमा? टाइम टी भनेको 2 इयर्स। अब त फर्मुला लगाउँदै एन्सर आइसक्छ है, केही गाह्रो छैन। वी नो फाइनल पपुलेसन POPN PF इज इक्वल्स टु इनिसियल पपुलेसन टाइम्स 1 + R/100 को पावर T। यो भनेको के हुने भयो त? 11025 यस्तो पो आयो क्या? यो भयो। र इनिसियल पपुलेसनलाई मैले IP भनेर भने 1 + 5/100 को पावरमा 2, किनकि टी को भ्यालु 2 हुन्छ। 25 इज इक्वल्स टु IP अनि यहाँनिर 1000 यसको भ्यालु डाइरेक्ट लेखिदिन्छु 1.05 भनेर स्क्वायर। अर यो भनेको के हुने भयो त? 1.05 को स्क्वायर भनेको के हुन्छ? 1.05 को स्क्वायर यो भनेको 11025 इज इक्वल्स टु IP टाइम्स 1.1025 यो भयो। यदि मैले यो चिजलाई चाहिँ डिभाइड गराइदिएँ भने उता लगेर के आउने भयो त? IP भनेको 11025 बाई 1.1025 यो भनेको कति आउने भयो त? 11025 बाई 1.1025 भनेको कति आयो? 10,000। ल यो भयो है एन्सर। भने पछाडि के रहेछ त? इनिसियल पहिला सुरुमा त्यो ठाउँको चाहिँ हाम्रो त्यो ठाउँको पपुलेसन भनेको 10,000 रहेछ भन्ने कुरा बुझियो। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसन पनि यस्तै छ, धेरै केही गाह्रो छैन। द पपुलेसन अफ रामकोट भिलेज इन्क्रिजेज एभ्री इयर। हरेक वर्ष बढ्दो रहेछ भन्ने कुरा गरेको छ। एभ्री इयर बाई कतिले? 25%ले। 25 कि 2.5? 2.5 चाहिँ रहेछ है। 2.5% एट द इन्ड अफ 2 इयर्स भनेर भनेको छ। 2 वर्ष पछाडि द टोटल population of the village was 24,895. If 320 people were migrated to the other villages to the other village, what was the population of the village भन्छ in the beginning? सुरुमा कति थियो? ल केही गाह्रो कुरा छैन यसमा पनि, सजिलैसँग क्वेसन सल्भ गर्न सकिन्छ। तपाईहरु नातिकन बस्दा हुन्छ है। यहाँनिर पहिला क्वेसन चाहिँ पढ्नु पर्यो। क्वेसन पढ्दाखेरि के देखिन्छ भन्दा द पपुलेसन अफ रामकोट भिलेज इन्क्रिजेस, यो भनेको रेट हो भने जस्तो देखिन्छ। एट द इन्ड अफ 2 इयर भनेपछि टाइम 2 वर्षमा। द टोटल पपुलेसन अफ भिलेज इज यति भनेपछि 2 वर्ष पछाडि यति भयो। फाइनल पपुलेसन यति भयो। इफ 280 पिपल वेयर माइग्रेटेड टु द अदर भिलेज भनेपछि 320 जना त्यो ठाउँबाट बाहिर गएको रहेछ भनेपछि 320 जना पनि त्यही ठाउँकै मान्छेहरू रहेछन्। वाट इज द पपुलेसन अफ द भिलेज इनिसियल्ली भनेर भनेको छ। केही पनि गाह्रो कुरा छैन है यहाँनिर। ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ। हामीले के गर्नु पर्यो? पहिला गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुरा लेख्नु पर्दाखेरि फाइनल पपुलेसन कति दिएको छ? फाइनल पपुलेसन FP भनेको यतिजना चाहिँ छँदैछन् त्यहीँनिर 895 प्लस 320 जना चाहिँ त्यही ठाउँको मान्छेहरू बाहिर गएको छन्। यो भयो कुरा। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो? अर्को कुरा भनेको रेट कति दिएको छ? रेट R भनेको दिएको छ 2.5%।
टाइम चाहिँ टाइम टी भनेको 2 इयर्स दिएको हो है, 2 वर्ष दिएको रहेछ। अब केही गाह्रो छैन है, फर्मुला लगाउने मात्रै कुरा हो। इनिसियल पपुलेसन चाहिँ पत्ता लगाउनु पर्ने हो, पिआइपी भनेर दिएको हुन्छ, कति हुन्छ भनेर भन्दैछ। हामीलाई थाहा छ नि त फर्मुला, वी नो आइपी भन्दा पनि एफपी भनौँ, आइपी 1 + r/100 को पावर टी। और एफपी को कुरा गर्नु पर्दाखेरि कति दिएको छ त, हामीले त्यहाँ जोडेको थियौँ नि, त्यो जोड्नु चाहिँ पर्ने हो, मैले जोडेको चाहिँ रहन्छ ल। 24895 + 320 भनेको आउँदो रहेछ 25215 = इपको भ्यालु कति छ, आइपीको भ्यालु, आइपीको भ्यालु त थाहा छैन, र 1 + r को भ्यालु चाहिँ 2.5/100 को पावर टी को भ्यालु 2, और 25215 = आइपी। यतापट्टि चाहिँ के गर्नु पर्यो, एकैचोटि झ्यामझुम गरिदिएँ मैले। 1 + 2.5/100 5/100 यसको भ्यालु आउँदो रहेछ यति, यसको पनि स्क्वायर निकाल्नु पर्यो, आयो यति। यो भनेको आयो, कडा आयो त यो त 1.050625। अब मैले के गरेँ भन्दाखेरि यो चिजलाई चाहिँ डिभाइड हुनको लागि उता पठाइदिएँ, और आइपी भनेको कति आयो त 25215/1.050625। यो भनेको कति आउने रहेछ त 25215 बाई एन्सर भनेको आउँदो रहेछ ठ्याक्कै 24,000 है त। ल यो हाम्रो एन्सर आयो। त्यो ठाउँको पहिलाको पपुलेसन चाहिँ यति रहेछ भन्ने कुरा बुझियो है त। ल अब हामीले के गरौँ भन्दाखेरि नेक्स्ट क्वेसन सल्भ गरौँ है त। नेक्स्ट क्वेसनमा के भनिरहेको छ हेरौँ एकचोटि। नेक्स्ट क्वेसनमा चाहिँ के छ, त्यस्तै कुरा छ। इन द बिगिनिङ अफ BS, the population of BS भनेको छ 80,000 people migrated there from कहाँबाट, different places. What will be the population of the town in the beginning भन्छ। अफ के को बिगिनिङमा 2068 को बिगिनिङमा। ल के हुन्छ भनेर सोधेको छ, यसको बारेमा हामी छलफल गरौँ है त। के दिएको छ यहाँनिर भनेर एकचोटि हेर्नु पर्दाखेरि इन द बिगिनिङ अफ 2065 साल, 2065 सालको सुरुमा भनेर भनेको छ। द पपुलेसन अफ के भन्छ इन द बिगिनिङ अफ दिस 66 चाहिँ कहाँबाट आयो त, यहाँनिर मिस्टेक पो भएछ त। beginning of 2065 BS, the population of the town was 112,123 and the rate of POPN population growth, rate of population growth is 2% every year. Every year in the beginning
इन द बिगिनिङ अफ यति के भनेको छ 2066 बियर्स के भन्छ 8,000 पिपल माइग्रेटेड दियर फ्रम डिफ्रेन्ट प्लेसेस माइग्रेटेड दियर भनेपछि त्यहाँ आएको भन्यो अनि वाट विल बी द पपुलेसन अफ द टाउन इन द बिगिनिङ अफ 2068 भनेको छ। ल हेर्नुहोस् है यहाँ बुझ्नु पर्यो बुझ्नु पर्दाखेरि क्वेसनले कडा खालको रूपमा दियो है। यो हाम्रो टाइमलाइन मानिलिउँ के भनेको छ भन्दाखेरि 2065 सालको सुरुमा एक वर्षको अन्तराल मान्नुहोस् 65 सालको सुरु भन्नुको अर्थ 2000 अब हेर्नुहोस् है यहाँनिर चाहिँ यतिको अन्तराल भनेको 2065 भयो 2066 2067 68 2069 यहाँभन्दा बढी चाहिएन 2065 को स्टार्टिङ भनेको वैशाख हो ल वैशाख भयो है। वैशाखमा चाहिँ के रहेछ त त्यो ठाउँको पपुलेसन 1 लाख रहेछ है वैशाखमा 1 लाख रहेछ। अब अर्को कुरा के छ एन्ड द रेट अफ पपुलेसन अफ ग्रोथ इज भन्नुको अर्थ यो वैशाखबाट यतिमा कर्दाखेरि चाहिँ के भएको रहेछ यहाँनिर हाम्रो रेट दिएको छ 2%ले 2% को आधारमा चाहिँ मान्छेहरू बढेको रहेछन्। यहाँनिर पुग्दाखेरि के भयो त यहाँनिर नयाँ पपुलेसन आयो। अब के भन्छ यो पोइन्टमा नयाँ पपुलेसन त थियो कि तर इफ इन द बिगिनिङ अफ यति 8,000 जना यहाँबाट 8,000 जनाले चाहिँ के गरेछन् 8,000 जना के भएछन् थपिएछन् ल 8,000 जना चाहिँ माइग्रेटेड दियर भनेको छ नि त माइग्रेटेड दियर भन्नुको अर्थ त्यहाँ आउनु हो है त्यहाँ आएको भनेर 8,000 दियो भने पछाडि यो पोइन्टमा चाहिँ के भयो त पी भनेको पी प्लस 8,000 हुने भयो है नयाँ पी बन्ने भयो नि त। यो पोइन्टमा एउटा चाहिँ यहाँको रेट अनुसार यो पीसँग जोडिएर यहाँ यो त बनेको छ यो पीसँग फेरि 8,000 जोडिएर अब रेट अनुसार फेरि बढ्ने भयो। अब हेर्नुहोस् है यो 2066 मा फेरि के हुने भयो नयाँ रेट अनुसार बढ्यो र यहाँनिर आर प्लस पी भनेर आयो नयाँ पी बन्यो है। फेरि यसको अन्तरालमा के हुन्छ नयाँ पी भइसकेपछि नयाँ आर आयो नयाँ यो दुईटा जोडिन्छ फेरि नयाँ पी बन्छ अनि के भनेको छ बिगिनिङ अफ 2068 भनेको त के हो यही पोइन्ट त हो नि बिगिनिङ अफ 2068 भनेको यो कसरी हो भन्दा यो भनेको के भयो 2068 सालको वैशाख भएन त वैशाख भनेको स्टार्टिङ भयो यही पोइन्टमा त आयो नि भने पछाडि हाम्रो काउन्ट के हुने भयो यो भनेको हाम्रो एउटा पोइन्ट हुने भयो जुन पोइन्टभन्दा अगाडि चाहिँ एक हिसाबले कुरा गर्नु पर्यो भने यो पोइन्टमा आएर केही चेन्ज भएको छ यस पछाडिको टाइम भनेको 2 इयर्स छ है। ल मैले यहाँनिर 2 भागमा डिभाइड गरेँ बिफोर र आफ्टर भनेर है। बिफोर 2000 कति हो यो 65 कि 66 2066 है 66 लाग्नुभन्दा अगाडि के भयो इनिसियल पपुलेसन भनेको छ 1 लाख आइपी भनेको 1 लाख अनि रेट आर भनेको 2% अनि टाइम टी भनेको 1 वर्ष त हो नि 1 वर्ष किनकि अब हेर्नुहोस् है यसको स्टार्टिङदेखि यसको स्टार्टिङ पुग्ने भनेको 1 वर्ष मात्रै त हो नि 1 वर्ष भयो है 1 वर्ष भयो 1 वर्ष। अब हामीलाई के निकाल्नु पर्ने छ एफपी भनेको के हुने भयो एफपी भनेको फाइनल पपुलेसन है कतिको लागि बिफोर 2066 को लागि मात्रै हो है। फाइनल पपुलेसन भनेको आइपी 1 प्लस आर बाई 100 को पावरमा टी यो भनेको आइपी को भ्यालु कति छ इनिसियल पपुलेसन 1 लाख छैन त 1 लाख 1 प्लस आर को भ्यालु 2/100 को पावर टी भनेको त 1 नै छ। यसको भ्यालु डाइरेक्ट लेख्न सक्नुहुन्छ है क्याल्कुलेटरमा हानेर र पनि मैले चाहिँ फलो नै गरेँ 1 लाख अनि 1 प्लस 02 भनेको 1.02 चाहिँ आउँछ है
1.02। अब यसको भ्यालु चाहिँ क्याल्कुलेट गरौँ। भनेको आउँदो रहेछ 1,02,000। अब हेर्नुहोस् त मैले के भनेको थिएँ, यहाँबाट यो दुईटा मिसिएर यहाँनिर नयाँ पी बन्छ भनेर भनेको हो कि होइन त अघि? हेर्नुहोस् त यो पोइन्टमा दुईटा चिज मिसिएर नयाँ पी बन्छ भनेर भनेको हो कि होइन त? हो नि। मान्छे यहाँनिर नयाँ पी भनेको के भयो, यो रेट र यो जोडिएर नयाँ पी बन्यो पहिलो कुरो है। अब यसको लागि चाहिँ इनिसियल पपुलेसन भनेको के हुने भयो, इनिसियल पपुलेसन यहाँ आफ्टर के हुने भयो, आफ्टर 2065। यो भनेको फाइनल पपुलेसन अफ 2065 to 2066। 2066 यो भयो एउटा, प्लस कतिजना आएको थियो बाहिरबाट, 8,000 जना। 8,000 यो भनेको कति भयो त, यो भनेको भयो 102,000 प्लस 8,1,2,3 भनेको आयो 1,10, 1,2,3, 4 यो भयो है त। यो हुने भयो। अब हामीलाई के चाहियो त यहाँनिर, अरू कुराहरू भनेको रेट त्यही एउटै भयो। रेट भनेको 2%, टाइम भनेको चाहिँ कति हुने भयो, टाइम चाहिँ ख्याल गर्नुहोस् है। यहाँबाट यो पोइन्टमा छौँ हामी, यो पोइन्टमा छौँ, पुग्नुपर्ने कुन पोइन्टमा हो, 2068 सालको स्टार्टिङ भनेको के हो, वैशाख हो भनेको यो पोइन्टसम्म पुग्नुपर्ने छ है। यहाँदेखि यहाँ पुग्दा 1 वर्ष, यहाँदेखि यहाँ पुग्दा 2 वर्ष, टाइम कति रहेछ, 2 इयर्स रहेछ है, 2 इयर्स। देन वी नो, हामीलाई थाहा छ नि होइन फर्मुला, वी नो के थाहा छ त, वी नो फाइनल प्राइस इज इक्वल्स टु इनिसियल प्राइस टाइम्स 1 + r/100 को पावरमा t भनेको के हुने भयो त, फाइनल प्राइस एफपी त निकाल्नै पर्ने हो नि, इज इक्वल्स टु आइपी को भ्यालु कति छ, आइपी को भ्यालु 1,2,1,2 अनि यसको भ्यालु चाहिँ कति छ, 1 + r को भ्यालु 2/100 र 2। यो भनेको के हुने भयो, 11, 1, 2, 3, 4 अनि 1.02 को पावर 2 भनेको कति आयो भन्दाखेरि नि 1, 2, 1, 2, 3, 4 टाइम्स 1.02 को स्क्वायर भनेको आउँदो रहेछ 11, 4, 4, 4, 4। ल यो नै हाम्रो एन्सर हो। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी, अब यो च्याप्टर त सकियो है, यो च्याप्टर सकियो। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू च्याप्टर त सकियो, तर यो च्याप्टरमा पपुलेसन र यो पपुलेसनवाला क्वेसन र प्राइसवाला क्वेसनभन्दा अरू क्वेसनहरू पनि केही छन्, ती क्वेसनहरूको बारेमा चाहिँ छलफल गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। के प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895 सजिलो नम्बर छ। हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउनु होला है, अनि हामी त्यसको सल्युसन दिनेछौँ। अथवा अलि धेरै नै क्वेसन छ भने फोटो खिचेर हामीलाई वाट्सएप कि त भाइबरमा यो नम्बरमा पठाउन सक्नुहुन्छ, अनि हामीले त्यसको सल्युसन बनाएर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।